नया सरकार गठन भयो र सो सरकार गठन भएको कार्तिक 6 गते 100 दिन पुगेको छ। यस अवधिभित्र खानेपानी मन्त्रालयबाट सम्पादन भएका प्रमुख उपलब्धिहरूको विवरण सार्वजनिक गर्ने प्रयोजनको लागि यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। वर्तमान सरकारको खानेपानी मन्त्रीको रूपमा मैले मिति 2081 असार 31 गते खानेपानी मन्त्रालयमा पदभार ग्रहण गरेका थिए। मैले खानेपानी मन्त्रालयमा पदभार सम्हालेदेखि मन्त्रालय र मन्त्रालय अन्तर्गत विभिन्न निकायहरूबाट सम्पादन भएका उपलब्धिहरूको विवरण केही बुन्दागत रूपमा पनि राख्न गइरहेको छु। खास गरेर मन्त्रालयका निकायहरूमा नेपालको संविधानले स्वच्छ खानेपानी तथा सरसफाइको हकलाई मौलिक हकको रूपमा राखेको र सो अभिभावक पुरा गर्न सङ्घीय सरकारको तर्फबाट यस मन्त्रालय अन्तर्गत दया बमोजिमको निकायहरू क्रियाशील रहेको छन्। हाम्रा मन्त्रालय अन्तर्गत खानेपानी तथा जल व्यवस्थापन विभाग, बेलम्ची खानेपानी विकास समिति, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, नेपाल खानेपानी संस्थान, खानेपानी महसुल निर्धारण आयोग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, आयोजना कार्यान्वयन निर्देशनालय, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड 100 दिनको अवधिमा सम्पादन भएका मुख्य कार्यहरूको बारेमा म सार्वजनिक गर्न चाहन्छु। 100 दिनभित्र गर्ने भनी सामान्य प्रधानमन्त्रीज्यूसँग विक्रम सम्वत 2081 साल भदौ 27 भएको कार्य सम्पादन सम्झौता अनुसार देखाएका क्रियाकलापहरू सम्पन्न भएका छन्। मनसुनका कारण बन्द रहेको मेलम्ची खानेपानी आयोजनाको पानी वितरण गर्ने लक्ष्य राखिएकोमा विक्रम सम्वत 2081 असोज 22 गतेदेखि मेलम्ची खानेपानी आयोजनाबाट काठमाडौँ उपत्यकामा पानी वितरण सुरु गरिएको छ। न्युरोड थमेल क्षेत्रको थप 30 किलोमिटर पाइपलाइनको फङ्सनल ग्यारेन्टी टेस्ट सम्पन्न गरी नियमित रूपमा पानी सञ्चालन गर्ने लक्ष्य राखिएकोमा थमेल र थमेलको प्रमुख एरिया 34.99 किलोमिटर पाइपलाइनको फङ्सनल ग्यारेन्टी टेस्ट सम्पन्न गरी नियमित रूपमा पानी सञ्चालनको लागि तयार गरिएको छ। निर्माणाधीन किर्तिपुर 60 लाख लिटर र महाकाल चौर 80 लाख लिटर क्षमताको पानी पोखरीहरूको निर्माण सम्पन्न हुने लक्ष्य राखिएकोमा दुवै पानी पोखरीहरूको निर्माण सम्पन्न भएको छ। भेरी पम्पिङ खानेपानी आयोजनाको ठेका सम्झौता गरी आयोजनाको निर्माण कार्य सुरु गर्ने लक्ष्य राखिएकोमा 28 अगस्त 2024 ठेका सम्झौता भई काम सुरु भएको छ। मन्त्रालय मार्फतका निकायहरूबाट सम्पादन भएका केही उपलब्धिहरू म सार्वजनिक गर्न चाहन्छु। मेलम्ची खानेपानी विकास समितिले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको मेलम्ची खानेपानी आयोजनाको निर्माणको कार्य करिब सम्पन्न हुने लाग्दा 2078 साल असार र साउनमा आएको विनाशकारी बाढीले मेलम्ची खानेपानीको हेडवर्क्स क्षेत्रमा व्यापक क्षति गरेको कुरा सर्वेक्षण छ। त्यसपश्चात हरेक वर्ष अस्थायी रूपमा मेलम्ची खोलाबाट पानी पथनान्तर गरी काठमाडौँ उपत्यका ल्याउने गरिएको छ। गत वर्ष मेलम्चीको पानी माघ 1 गतेपछि मात्र काठमाडौँ उपत्यकामा खानेपानी वितरण थालिएको थियो। यस वर्ष असोज महिनामा आएको अप्रेल वर्षाको कारण देशका अधिकांश सडकहरू अवरुद्ध बनेका थिए भने काठमाडौँ उपत्यकामा खानेपानी वितरण गर्ने प्रणालीहरूमा करिब व्यापक क्षति भएको थियो। खानेपानी प्रणालीहरू अवरुद्ध हुँदा सीमित रूपमा वितरण भइरहेको पानी समेत अनिश्चित बनेको थियो, जसले गर्दा खानेपानीको हकार थियो र पानीजन्य रोगहरू फैल्न सक्ने जोखिम समेत थियो। अर्कोतर्फ काठमाडौँमा पानी पथनान्तर प्रयास भइरहँदा स्थानीय स्तरमा व्यापक विरोध तथा अवरोध भइरहेको थियो। यस विषय प्रस्तुतिमा मेलम्ची खानेपानी आयोजना सुचारु गरी काठमाडौँ उपत्यकामा खानेपानीको सहज प्रभाव गर्नु मन्त्रालयको लागि प्रमुख चुनौती थियो। यस चुनौतीलाई सामना गर्दै यस वर्षको दसैँभन्दा अगावि मिति 2081 साल आश्विन 22 गतेदेखि आयोजना सञ्चालन गरी काठमाडौँ उपत्यकामा स्वच्छ पानी वितरण गर्न मन्त्रालय सफल भएको छ। यसबाट काठमाडौँ उपत्यकाका करिब 20 लाख जनसङ्ख्या स्वच्छ
खानेपानी को सुविधा प्रत्यक्ष रूप में लाभान्वित भएका छन्। अर्कोतर्फ विक्रम सम्बत 2078 साल को अप्रत्याशित विनाशकारी बाढ़ी बाट क्षतिग्रस्त मेलम्की खानेपानी आयोजना को मुहान रहेको अम्बाथान को हेडवर्क पूर्ण रूप में क्षति भएको हुनाले मनसून को समय में मेलम्की खानेपानी आयोजना को पानी वितरण बंद गर्नुपर्ने तितो यथार्थ हामी सामु छ। यस परिप्रेक्ष्यमा विपदबाट सुरक्षित स्थान में नया हेडवर्क बनाई 12 महीना वितरण गर्नुपर्ने हाम्रो जिम्मेवारी रहेको छ। विभिन्न प्राविधिक अध्ययनले समेत साबिकको हेडवर्क्स प्रयोगमा ल्याउन नसकिने देखाएको छ। यस कुराले मध्यनजर गरी मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स निर्माण र सुन्दरी जलमा दैनिक 22,50,00,000 लिटरको नयाँ पानी प्रशोधन केन्द्र निर्माणको लागि मेलम्ची खानेपानी विकास समितिबाट प्रारम्भिक कार्य सुरुवात भइसकेको छ। खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गत खानेपानी तथा ढल व्यवस्थापन विभाग 77 जिल्ला कार्यक्षेत्र रहेको मन्त्रालय तहको एकमात्र निकाय हो। यस विभाग अन्तर्गत देशका विभिन्न स्थानमा जम्मा 20 संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाहरू रहेको छ भने विभाग अन्तर्गत कार्यक्रमहरूलाई सहजीकरण तथा समन्वय गर्नको लागि आयोजना व्यवस्थापन कार्यालयहरू रहेका छन्। विभाग र विभाग अन्तर्गतका कार्यालयहरू भएको उपलब्धिको विवरण ध्यानमा लिइन्छ। तराई मधेसका 17 जिल्ला उदयपुर, सुनसरी, मुरौङ, झापा, महत्री, सिराहा, धनुषार, सर्लाही, पर्सा, बारा, रौतहट, रूपन्देही, कपिलवस्तु, नवलपरासी, सुस्ता पश्चिम, कैलाली र कञ्चनपुरमा निर्माण सम्पन्न नभई अधुरा रहेका ओभरहेड ट्याङ्क बनेका तर वितरण सञ्चालन नभएका जीर्ण भएका र थोरै बजेट भएमा सञ्चालनमा आउन सक्ने 280 अल्पत्र रहेका योजनाहरूमा बजेट व्यवस्थापनको लागि राष्ट्रिय योजना आयोगमा अनुरोध गरिएको छ। आयोजना सम्पन्न गर्न अर्थ मन्त्रालयबाट बजेट व्यवस्थापन भएको खण्डमा छोटो समयमा नै करिब 15,00,000 जनसङ्ख्या खानेपानी सेवाबाट प्रत्यक्ष लाभान्वित हुनेछ। चालु अभावमा 79 खानेपानी तथा सरसफाई योजनाहरू बहुवर्षीय ठेक्का व्यवस्थापन मार्फत कार्यान्वयन गर्नको लागि स्रोत सहमति उपलब्ध गराइदिनको लागि अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा अनुरोध गरिएको छ। यस वर्षको आश्विन महिनामा आएको अप्रेल वर्षाको कारण सिर्जित बाढी पहिरोजन्य विपदबाट क्षति भएका 525 खानेपानी आयोजनाहरूको विवरण तयार गरिएको छ र क्षतिग्रस्त आयोजनाहरूको मर्मत तथा पुनर्स्थापनाको लागि कार्ययोजना तयार गरिएको छ। विश्व ब्याङ्कको ऋण सहयोगमा सञ्चालित सुर्खेत स्थित भेडी पम्पिङ उप आयोजना प्याकेज 1 ठेक्का सम्झौता भई निर्माण चरणमा प्रवेश गरेको छ। आयोजना सम्पन्न भए पश्चात वीरेन्द्रनगर नगरपालिका करिब 2,50,000 जनसङ्ख्या स्वच्छ खानेपानी सेवाबाट छिट्टै लाभान्वित हुनेछ। मनसुनको कारणले क्षति पुगेका विभिन्न खानेपानी प्रणालीहरूबाट अस्थायी रूपमा पनि वितरण गर्न सङ्घीय आयोजना कार्यालयहरूको समन्वयमा पाइपहरू वितरण गरी आवश्यक प्रबन्ध मिलाइएको छ। साथै मोबाइल भ्यान मार्फत खानेपानी गुणस्तर जाँच गरी पानी शुद्धिकरणको लागि क्लोरिन उपलब्ध गराइएको छ। मनसुन जन्य विपदबाट फैल्न सक्ने सम्भावित महामारी तथा प्रकोपहरू नियन्त्रण गर्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको छ। खानेपानी तथा ढल व्यवस्थापन विभागको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणका लागि अर्थ मन्त्रालयका सहमति प्राप्त भइसकेकोमा यही बिचमा सरकार परिवर्तन भए पश्चात पुनः नयाँ सरकारबाट सहमति प्राप्त गर्नको लागि अर्थ मन्त्रालयबाट अनुरोध भएकोले सोको तयारी गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनलाई अन्तिम रूप दिन आवश्यक तयारी गरिएको छ। सिन्धुली र मध्य प्रदेशका 6 जिल्लामा खानेपानीको सङ्कट समाधान गर्नको लागि सुनकोशी मरिन डाइभर्सन आयोजनाबाट थोक रूपमा पानी लिई प्रशोधन पश्चात वितरण गर्ने अध्ययन सम्पन्न भएको छ। यसको लागि करिब 46,00,000 रुपियाँ लाग्ने अनुमान गरिएको छ। विभाग अन्तर्गतका निकायहरूबाट सम्बन्धित मुख्य कार्यहरू छन् जसमा खानेपानी तथा ढल व्यवस्थापन आयोजना पोखराले खानेपानी गुणस्तरका 4 खानेपानी आयोजनाहरू कागोसती, अरुण खोला, बैरनी र बालिङ साना सहरी खानेपानी आयोजनामा आंशिक रूपमा पानी सञ्चालन गरिएको छ। यसबाट 48,500 जनसङ्ख्या स्वच्छ खानेपानी सेवाबाट लाभान्वित भएको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना विराटनगरले
दुईवटा सहलगानी खाने पानी आयोजनाहरू मेचीनगर र उर्लाबाने निर्माण सम्पन्न भएको र आयोजनाको परीक्षण समेत सफलतापूर्वक सम्पन्न भई 45,987 जनसङ्ख्या स्वच्छ खानेपानी सेवाबाट लाभान्वित भएका छन्। केन्द्रीय खानेपानी योजना अन्तर्गत बेलडागी खानेपानी योजना झापाको निर्माण सम्पन्न गरी परीक्षण कार्य सफलतापूर्वक सम्पन्न भई पानी वितरण सुरु गरिएको छ। यसबाट 23,743 जनसङ्ख्या स्वच्छ खानेपानीबाट खानेपानी सेवाबाट लाभान्वित भएका छन्। सङ्घीय खानेपानी तथा जल व्यवस्थापन आयोजना भक्तपुर 2081 सालको आश्विन महिनामा आएको अविरल वर्षाको कारण सृजित बाढी पहिरोजन्य विपदबाट क्षति भएका खानेपानी आयोजना मर्मत गरी सञ्चालन गर्नको लागि करिब 25 किलोमिटर पाइपलाइन वितरण गरिएको छ। खानेपानी शुद्धिकरणको लागि ब्लिचिङ पाउडर पिउस लगायत सामग्रीहरू 4 स्थानीय तहमा वितरण गरिएको छ। हरेक टुनीबाट खानेपानी आयोजनामा मनसुनजन्य विपदबाट क्षतिग्रस्त पाइपलाइनको मर्मत गरी खानेपानी सञ्चालन गरिएको छ। यसबाट करिब 1,000 घरधुरी खानेपानीको प्रवाह सहज भएको छ। सङ्घीय खानेपानी तथा जल व्यवस्थापन आयोजना चितवनले विपदबाट क्षति भएका 11 खानेपानी आयोजनाहरूको मर्मत र पुनर्स्थापना गरी खानेपानी सेवा सञ्चालन गरिएको छ। यसबाट 460 घरधुरी लाभान्वित भएको छ। सङ्घीय खानेपानी जल व्यवस्थापन आयोजना वीरगञ्जले खानेपानी सेवा विस्तार तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत 14 खानेपानी आयोजनाहरूको निर्माण कार्य सुरु गरिएको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना इलामले केन्द्रीय खानेपानी आयोजना अन्तर्गत माङ सेविङ खानेपानी आयोजना सम्पन्न भएको छ। यसबाट 5,500 जनसङ्ख्या स्वच्छ खानेपानी सेवाबाट लाभान्वित भएका छन्। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना जनकपुरबाट हैजा प्रभावित क्षेत्रमा पानी परीक्षण गरी पानीजन्य रोगको रोकथाम गर्न सहयोग गरिएको छ। सङ्घीय खानेपानी तथा जल व्यवस्थापन आयोजना सुर्खेतले विभिन्न स्थानमा उपभोक्ताहरूले प्रयोग गरेका खानेपानीको मुहानदेखि धारासम्मको सम्भावित स्थानमा पानी परीक्षण गरी पानीको शुद्धता मापन गरी जनचेतना अभिवृद्धि गरिएको छ। सङ्घीय खानेपानी तथा जल व्यवस्थापन आयोजना कैलाली धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 हैजाको प्रकोप देखिए पश्चात पानी परीक्षण गरी 5,000 क्लोरिन ट्याब्लेट वितरण गरिएको छ। प्रदेश भौतिक योजना मन्त्रालयसँग समन्वय गरी मापदण्ड बमोजिम क्लोरिन झोल बनाई वितरण गरिएको छ। जलवायु अनुकूलित वृहत खानेपानी आयोजना अन्तर्गतको आदर्श शैली गार्ड खानेपानी आयोजनाको ठेक्का प्रक्रियामा सम्पन्न गराई निर्माण कार्य सुरुवात गरिएको छ। सङ्घीय खानेपानी ढल व्यवस्थापन आयोजना जुम्ला चुली मालिका वृहत खानेपानी योजनाबाट आंशिक रूपमा पानी वितरण सुचारू भएको छ। यसबाट 2,500 जनसङ्ख्या लाभान्वित हुनेछ। जलवायु अनुकूलित वृहत खानेपानी योजना व्यवस्थापन कार्यालय 2 योजना नौकुण्ड खानेपानी योजना रसुवाको र महदेवा खोला जलाशयुक्त खानेपानी योजनाको EIA स्वीकृतिको लागि वन मन्त्रालयमा पेश गरिएको छ। गत आपत 2080/81 स्रोत सहमति प्राप्त 11 आयोजनाहरूको ठेक्का सम्झौता सम्पन्न गरी निर्माणको चरणमा प्रवेश गरेका छन्। केन्द्रीय खानेपानी आयोजना व्यवस्थापन कार्यालय गत आपत 2080/81 स्रोत सहमति प्राप्त 2 आयोजनाहरूको ठेक्का सम्झौता सम्पन्न गरी निर्माणको चरणमा प्रवेश गरेका छन्। काठमाडौँ उपत्यका लिमिटेड QKL सुन्दरी जल खानेपानी प्रणाली 2081 असोज 11, 12 र 13 गतेको बाढीले क्षतिग्रस्त पश्चात मर्मत सम्भार गरी पुनः सञ्चालनमा आएको महाङ्काल चौक पानी वितरण केन्द्रबाट पानी वितरण हुने क्षेत्रहरूमा हप्ताको 1-1.5 घन्टा पानी वितरण गरिएको जसले गर्दा उपभोक्तालाई विपदको समयमा राहत उपलब्ध भएको छ। विपदको समयमा स्थलगत निरीक्षण पश्चात बाढीले ध्वस्त बनाएका खानेपानी प्रणालीलाई आंशिक रूपमा सञ्चालन गरिएको छ। मेलम्चीको पानी सुन्दरी जल पानी प्रशोधन केन्द्रमा पथान्तरण गरी तत्पश्चात 14 वितरण इलाकामा पानी सञ्चालन गरी 25,000 धारामा पानी वितरण गरिएको छ। अर्फिन खानेपानी प्रणालीबाट ललितपुरमा आंशिक रूपमा पानी सञ्चालन गरिएको दक्षिणकालीन स्थित कुटुहुरे मुहान सञ्चालन गरी सैबु भैँसीपाटी
खानेपानी प्रणाली में करीब 40 लाख लीटर पानी प्रतिदिन भंडारण करी ललितपुर महानगरपालिका चक्रपथ बाहर खानेपानी वितरण कर 2081 असोज 11-12-13 गते को भारी ने निम्ताएको विपद में काठमाडौँ उपत्यका भित्रका खानेपानी प्रणाली में पुर्याएको करीब 63 करोड़ बराबर को क्षति को प्रारंभिक मूल्यांकन संपन्न गरिएको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड भ्याली बोर्ड दिनानुदिन घट्दै गइरहेको काठमाडौँ उपत्यका भूमिगत पानी को रियल टाइम सतह मापन गर्न विभिन्न 21 स्थान में मोनिटरिंग वेल जडान गरिएको छ। दिशाजन्य लिदो फोहर पानी को अनुसंधान करी फैलन सकने संक्रामक रोग बारे में पूर्ण जानकारी प्राप्त को लगी वेस्ट वाटर बेस्ट इपिडेमिक सर्वेलेंस सिस्टम को ललितपुर को भैंसीपाटी में स्थापना करमंडो उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशालय पीआईडी काठमाडौँ जिल्लाका ठमेल क्षेत्रपाटी नरदेवी अनामनगर गरी थप 34.99 किलोमिटर पाइपलाइन को कार्यगत सुनिश्चित परीक्षण फंक्शनल ग्यारेन्टी टेस्ट संपन्न गरी नियमित रूप में पानी संचालन को लागि तैयार गरिएको छ। कीर्तिपुर में 60 लाख लीटर र महानकाल चौर में 80 लाख लीटर क्षमता को पानी पोखरी निर्माण संपन्न गरिएको छ। नेपाल खानेपानी संस्थानले दैनिक 4 करोड़ 10 लाख लीटर क्षमता सहित पोखरा महानगरपालिकामा खानेपानी सुधार आयोजना को अधिकांश कार्य संपन्न भई परीक्षण स्वरूप संचालन में आएको छ। विराटनगर महानगरपालिका करीब 1 लाख जनसंख्या स्वच्छ खानेपानी उपलब्ध गराउने उद्देश्य सहित खानेपानी सुधार आयोजना निर्माण कार्य सुरु गरिएको। खानेपानी मन्त्रालयबाट भएका थप अन्य कार्यहरू खानेपानी तथा सरसफाई ऐन 2079 जारी भए तापनि सोको नियमावली हालसम्म नबनेको परिप्रेक्ष्यमा खानेपानी तथा सरसफाई नियमावलीलाई नेपाल सरकार मन्त्री परिषदमा स्वीकृतिको लागि पेश गर्ने अन्तिम तयारी भइरहेको छ। असोज 10 गतेदेखि 13 गतेसम्मको भारी वर्षापछि भारी पहिरो तथा डुबानबाट प्रभावित खानेपानी तथा सरसफाई योजनाको करिब 6 वटा बराबरको क्षतिको विवरण तयारी प्रति कार्य एवं मरम्मत कार्य को समन्वय तथा क्षेत्रगत भावी कार्ययोजना तैयार गरेको छ। खानेपानी तथा सरसफाई तथा स्वच्छता क्षेत्र में जलवायु परिवर्तन को असरलाई न्यूनीकरण तथा अनुकूलन गर्न क्लाइमेट रेटिनल तैयार गरेको अन्त्यमा वर्तमान सरकार गठन भएको 100 दिन भित्र खानेपानी मन्त्रालयले सन्तोषजनक उपलब्धि हासिल गरेको छ। 100 दिन को समय में आपैमा छोटो समय हो। यसैबीच आश्विन 10-11-12 गते को अविरल वर्षा को कारण सिर्जित बाढ़ी पहिरोजन्य विपदबाट खानेपानी तथा सरसफाई आयोजनाहरूमा अकल्पनीय क्षति पुगेको र त्यसबाट करीब 25 लाख जनसंख्या प्रत्यक्ष परोक्ष रूप में प्रभावित भएकोले बाढ़ी पहिरो को कारण अवरुद्ध खानेपानी तथा सरसफाई प्रणाली को अनुगमन प्रतिकार्य मरम्मत पुनर्स्थापना को लागि ठूलो समय खर्चिलो कुरा बित्ते नै छ। तथापि यस विषय परिस्थितिमा मेलम्ची खानेपानी योजना सञ्चालन गरी दशैंको मुखमा काठमाडौँ उपत्यकामा स्वच्छ खानेपानी उपलब्ध गराउनलाई नै एक महत्त्वपूर्ण उपलब्धि मान्नुपर्ने हुन्छ। 100 दिन भित्र सम्पन्न गर्नुपर्ने भनिएका केही क्रियाकलापहरू बाढी पहिरोजन्य विपदको कारण सम्पन्न हुन बाँकी नै रहेको छ। यद्यपि मन्त्रालय बाढी पहिरोपछि क्षति भएका खानेपानीको मरम्मत पुनर्स्थापना तथा पुनर्निर्माणको लागि यस मन्त्रालय कटिबद्ध रहेको छ। हाल प्राप्त उपलब्धिले आगामी दिनका लागि आधारशिला तयार गरेको छ। सीमित स्रोत साधन तथा सीमित जनशक्तिको बीच यस प्रतिवेदनमा उल्लेखित प्रगति हासिल गर्न सहयोग गर्ने मन्त्रालयका सचिव विभागीय प्रमुख आयोजना प्रमुख संस्थानका प्रमुख लगायत सम्पूर्ण डाक सेवा कर्मचारी आम उपभोक्ता निर्माण व्यवसायी तथा सरकारवाला सबै निकायमा मन्त्रालय हार्दिक आभार व्यक्त गर्दछ। साथै आगामी दिनमा उल्लेखनीय प्रगति हासिल गर्नमा मन्त्रालयले यहाँहरू सबैको साथ सहयोग तथा रचनात्मक सलाह सुझावको अपेक्षा गर्दछ।
ठाउँ हामी परीक्षणको क्रममा छौँ, त्यो पानी जान्छ, कहीँ ठाउँमा फालाफाल पानी छ, यो पनि सही कुरा हो होइन। किनकि अब यो बिचमा त यो पनि एउटा पेनिक दियो कि मेलम्जीको पानी आउँदै आउँदैन, यिनीहरू ल्याउँदै ल्याउँदैन, त्यो पनि अहिले देशमा यस्तो ठुलो विपद आयो, झन् ल्याउँदैन भनिकन एक किसिमको त ठुलो जमात नै मेलम्जीको खिलाफ दियो कि आउँदैन, यो त झुटो बोलिरहेछ। तर हामी ल्याएँ र अहिले तपाईँ नै तपाईँको मुखबाट कुरा आयो कि पानी फालाफाल छ। अर्को कुरा कि अब देशभरिको कुरा, त देशभरिको कुरा गर्ने हो भने अब यो त धेरै महत्त्वपूर्ण मन्त्रालय हो, खानेपानी मन्त्रालय, र हामी तपाईँलाई अवगत नै छ कि मनुष्यले बाँच्नको निमित्त हावापछि पानी नै चाहिन्छ बाँच्नको लागि। त हामी नागरिकलाई स्वच्छ शुद्ध खानेपानी दिने नै हो, र जुन जिल्ला जिल्लाको तपाईँ कुरा गरिराख्नु भएको छ, हाम्रा आयोजनाहरूले त्यो कामहरू अगाडि बढाएको छ। काम जुन जुन अब हामी जुन जुन स्रोत छ, जुन बजेट छ, खास गरेर बजेटको धेरै कमी छ, र त्यो बजेटको आधारमा हामी अगाडि बढेको छौँ। तर मलाई लाग्छ कि यसपालि जसरी हामीले स्रोत सहमतिको लागि अर्थ मन्त्रालयमा बजेटको माग गरेका छौँ, अगर अर्थ मन्त्रालयले खानेपानी मन्त्रालयलाई बजेटको सुनिश्चित गरेन भने निश्चित रूपमा तपाईँको प्रश्नको जवाब म दिन सक्दैन तपाईँ, किनकि हामीसित बजेट हुँदैन। त्यो बजेट भएन भने हाम्रो कर्मचारीहरू त के गर्छन्, घामटाबाट बस्छन्। त्यस कारणले गर्दा अब हामीले समयमा स्रोत सहमतिको लागि अर्थ मन्त्रालयमा पठाइसकेका छौँ जिल्ला जिल्लामा काम गर्नुको निमित्त, र हाम्रो चाहना पनि हो कि हामी फास्ट ट्र्याकमा अगाडि बढौँ। र हिजोको दिनमा को मन्त्रीज्यूले के गर्नुभयो, को सचिवजीले के गर्नुभयो, को सहसचिवजीले के भन्नुभयो, त्यो म क्वेसन त गर्दैन, तर म आफ्नो कार्यकालमा र हाम्रो जुन अहिले मन्त्रालयको टिम जति इमान्दारीपूर्वक काम गरिरहेको छ, मेहनत गरिरहेको छ, मलाई लाग्छ कि जनताको दुःखमा हामी हाम्रो पन्थीमा नै काम गरिरहेको छ जस्तो बुझाइ छ। जो हामीसित स्रोत छ, साधन छ, जुन जनशक्ति छ, जनशक्ति थोरै छ, स्रोत थोरै छ, यही स्रोतमा र यही जनशक्तिमा हामी काम गरिरहेको छौँ, तर पनि हामी निराश हुन दिएको छैन। मेलम्जीको कोही अर्को मन्त्रीजी आउनुहुन्छ त गर्नुहुन्छ, म त गर्दैन। अन्तिम भने उद्घाटन गरेको छैन मैले, म पहिला म त पानी चलाएको, पानी ल्याएको हो, खानेपानी दिएको हो। त्यसको लागि तपाईँ यहाँका मिडियाका साथीहरूले पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरूको पनि धेरै साथ छ। यहाँका मिडियाका साथी, यहाँका नागरिक समाज, राजनीतिक दल, हेलम्बुका जनता, हेलम्बुका जनप्रतिनिधि, तपाईँ हामीलाई अवगत नै छ कि त्यहाँ आन्दोलन भइरहेको छ। त्यहाँका नागरिकले विभिन्न माग गरेर मेलम्जीको पानी काठमाडौँमा नजाओस्, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म नजाओस् भन्ने माग गरिरहेछ। अब त्यो त्यहाँका जनताले हामी विश्वास दिलाएर, त्यहाँका जनप्रतिनिधिलाई विश्वास दिलाएर हामीले मेलम्जीको पानी काठमाडौँमा ल्याएका छौँ, समयभित्र ल्याएका छौँ। योभन्दा पहिला पनि त तपाईँ हामीलाई अवगत नै छ, म पहिला पनि भने गत वर्षमा माघे गते पानी आएको हो नि काठमाडौँमा। हामी त भनेको थिएँ, म पार्लियामेन्टमा नै बोलेको थिएँ, असोजमा पानी ल्याउँछु भनेको थिएँ, तर पत्याउन सङ्ख्या न्यून थियो कि पानी ल्याउँछ कि ल्याउँदैन, ए हावा बोलेको हो कि, त्यस्तै लाग्यो मलाई। मान्छेहरूको प्रतिक्रिया त्यस्तै थियो, तर हामी हावामा बोलेको थिएन, हामी प्रमाणित गरेर देखाए। खानेपानी मन्त्रालय जे बोल्छ त्यो गर्छ। धन्यवाद।